नमस्कार तपाईं हेर्दै हुनुहुन्छ रातोपाटी टिभी साथमा छु म नरेन्द्र रौले यतिखेर म जमलको विश्वज्योति हलमा आइपुगेको छु मसँग अचानक यहाँ भेटिनु भएको छ नायिका एलिजा गौतम म उहाँसँग छोटो कुराकानी गर्न जाँदै छु यहाँलाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच थ्याङ्क यू कस्तो हुनुहुन्छ केमा बिजी हुनुहुन्छ अचेल अहिले म अब आफै एज अ लाइक प्राइम टाइम टेलिभिजनको एज अ डिरेक्टर छु र त्यो सँगसँगै अब भर्खर एलिजाज कस्मेटिक अब साह्रै नै लन्च गरिरहेको छु अनि यस्तै विभिन्न काममा यस्तै टेलिभिजनमै भनौँ न हजुर बढी समय त टेलिभिजनमै गइरहेको छ हजुर अर्को ब्युटी पार्लर खोल्दै हुनुहुन्छ यहाँले एलिजाज कस्मेटिक्स चाहिँ तपाईँहरूले चाहिँ जति पनि एउटा ब्युटी प्रडक्ट अब हामी म केटीको मात्रै लागि नभएर कि हजुरहरूको लागि पनि जेन्ट्स लेडिज बोथको लागि तपाईँहरूले चाहिँ त्यहाँ आफूले लाउने क्रिम आफूले लाउने मेकअप हुन्छ नि प्रडक्ट हजुरहरूले त्यहाँ सबै कुरा पाउनुहुन्छ हजुर म छिट्टै आउँछु मलाई पनि जरुरी छ राम्रो बनिरहनुपर्छ ह्यान्डसम बन्नुपर्छ क्रिम लाउनुपर्छ जेल लाउनुपर्छ म छिट्टै तपाईँकोमा आउँछु कहिले खुल्छ अब एक डेढ महिनामा हजुर हजुर ल त्यसको लागि एकदम धेरै शुभकामना छ हामी एकदम आउनेछौँ जति पनि मैले अहिले टेलिभिजन बाहेक चाहिँ मैले यो एलिजाज कस्मेटिक सँगसँगै मैले आफ्नो एउटा सेनिटेरी प्याडको लागि पनि एउटा कम्पनीको लागि मैले चाँडै नै मैले उ गरिरहेको छु र जति पनि मेरो आफ्नो एउटा भनौँ न ब्रान्ड एउटा कम्पनी एउटा होस् जे होस् एउटा आउटलेट सोरुम जे होस् मलाई चाहिँ जति पनि त्यहाँ एउटा मलाई चाहिँ एकल महिला जो चाहिँ अब बेरोजगारी भएर बस्नुभएको छ जसले रोजगारी खोजिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले रोजगारी उपलब्ध गराउन चाहिरहेको छु क्या गरिरहेको छु अनि हजुर एकदमै मलाई पहिल्यैदेखिको मेरो एउटा रहर इच्छा थियो र नेपालमै गरौँ न होइन किनकि धेरैले बाहिर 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 उ गर्नुहुन्छ नेपालमै केही गरौँ नेपालमै रोजगारी दिउँ एकल महिलाहरूलाई कुनै खालको उद्यम व्यवसायमा संलग्न गराउने रोजगारी दिने तपाईँको विचार हो जस्तै कस्मेटिक्समा भनौँ एउटा त्यहाँ अब अकाउन्ट सेक्सनमा होस् चाहे अब बाहिर मार्केटिङमा होस् भित्र होस् धेरै छ हजुर अब मुभी चाहिँ ग्याप नै भइसक्यो मुभी चाहिँ कहिले आउँछ तपाईँको मुभीमा चाहिँ अहिले नै कुरा नगरिहालौँ किनकि मुभीको लागि चाहिँ मैले एक दुईवटा स्क्रिप्ट त पढिरहेको छु होइन तर यो गर्छु त्यो नि गर्छु भने मैले सोच अटोट गरेको छुइनँ किनकि गर्छु मात्रै भनेर हुँदैन राम्रो हुनु पऱ्यो कथावस्तु मलाई पनि सुहाउँदो हुनु पऱ्यो मिल्दोजुल्दो हुनु पऱ्यो त्यसको लागि वर्कआउट गर्नु पऱ्यो त्यो हरेक धेरै कुराहरू छन् अनि तपाईँको साथमा छोरी पनि हुनुहुन्छ स्वागत छ एरिका होइन उहाँको नाम हजुर एरिका स्वागत छ तपाईँ कतिमा पढ्दै हुनुहुन्छ फाइभमा तपाईँको छोरी र तपाईँ बराबरै भइसक्नुभयो है तपाईँ झन्झन राम्रै हुनुहुन्छ कि यो के हो राज यत्रो बराबर साथी जस्तो छोरी बनाइसक्नुभयो झन्झन राम्रै हुनुको राज के हो त्यो चाहिँ अब हजुर हो एलिजाज कस्मेटिकमा थाहा हुन्छ त्यसरी एलिजाज कस्मेटिक्समा आउनु र तपाईँहरू पनि म त केही पनि होइन म आफूलाई त्यस्तो कहिले पनि लाग्दैन तपाईँ आफूलाई ठ्याक्कै के भनेर चिनाउन चाहनुहुन्छ के भने मुभी पनि गर्नुभयो अहिले व्यापार पनि प्राउडली के भनेर चिनाउन चाहन्छु भने प्राइम टाइम्स टेलिभिजनको एज अ डिरेक्टर र एलिजाज कस्मेटिक्सको चेयरम्यान त्यही भनेर चिनाउन चाहन्छु तपाईँमा पनि ऋषि धमालाको श्रीमती भनेर जस्तो चिनिन त्यो त मलाई जहिले पनि उहाँकै कारणले ऋषि धमालाजीकै कारणले म यो ठाउँसम्म आइपुगेको छु त म जहिले पनि एकदमै हि इज माई लाइक एउटा हस्बेन्ड मात्रै होइन उहाँ चाहिँ मेरो गार्जेन पनि हो र उहाँकै एउटा बाटोमा हिँडेर उहाँकै सपोर्ट साथ माया स्नेह यहाँसम्म आइपुगेको छु उहाँको ऋषि धमालाको मनपर्ने बानी चाहिँ के हो एकदमै उहाँमा रिसै छैन हजुर एकदमै उहाँलाई तपाईँले अगाडि गएर गाली गर्नु भने उहाँ हाँस्नुहुन्छ मुसुक्क मम्मी जहिले पनि झगडा सुरु गर्नुहुन्छ अनि लास्टमा बाबाले बाबाले रिसाउँछु तर उहाँले चाहिँ एकदमै उ गर्नुहुन्छ बाबाले कहिले रिसाउनुहुन्न अघि भनिहाल्नुभयो ऋषि धमालाको तारिफ गर्नु कहिले रिस उहाँ रिसाउनुहुन्न भनेर तपाईँमा पनि बिस्तारै त्यो गुणहरू सरेछन् तपाईँ पनि झर्किनुहुन्न हाँसेर बोल्नुहुन्छ हजुर एकदमै उहाँको जस उहाँबाट धेरै कुराहरू सिक्न पाइन्छ पाइरहेको छु उहाँबाट मैले धेरै नै एउटा जिन्दगीमा उतार चढाव कति आउँछ होइन कहिले दुःख हुन्छ कहिले सुख हुन्छ कहिले राम्रो हुन्छ कहिले नतर त्यसलाई कसरी ट्याकल गरेर जाने त्यसलाई कसरी आफूले चाहिँ अझै हुन्छ नि जस म धेरै मोटिभेट हुन्छु उहाँसँग एकदमै एउटा असल जीवनसाथीमा हुनुपर्ने गुण के हो एउटा असल जीवनसाथीमा हुनुपर्ने गुण सबभन्दा ठुलो कुरा त विश्वास हो अन्डरस्ट्यान्डिङ हो कम्प्रोमाइज गर्न सक्नुपर्छ किनकि हामी जहिले पनि माथि भन्दा पनि आफूभन्दा पछाडि आफूभन्दा तल हेरेर आफूले अगाडि बढ्नुपर्छ म त्योभन्दा धेरै भन्नु जस्तो पुरुषहरूको कुन कुराले तपाईँलाई बढी आकर्षण गर्छ अथवा प्रभावित पार्छ मलाई
ऋषिजीमा मलाई फर्स्ट एट्र्याक्टमा भएको चाहिँ उहाँको जुन एउटा सम्मान एउटा आफूभन्दा अरूलाई गर्ने एउटा हुन्छ नि मान्छेलाई गर्ने सम्मान एउटा माया केयरिङ अन्डरस्ट्यान्डिङ धेरै कुराले यो सम्बन्धमा हस्बेन्ड र वाइफमा यो उमेरले फरक पर्छ कि पर्दैन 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 सबैजना ठुलो कुरा त अन्डरस्ट्यान्डिङ हो अन्डरस्ट्यान्डिङ सम्बन्धलाई सुमधुर बनाउने जहिले पनि जीवनसाथीमा चाहिँ मलाई जीवनसाथी भन्दा नि एउटा ह्याप्पी म्यारिड लाइफमा चाहिँ मलाई के लाग्छ भने एउटा हस्बेन्ड वाइफमा हुनुपर्ने कुरा चाहिँ जहिले पनि आफू मात्रै स्वार्थी हुनुहुँदैन लाइक हुन्छ नि मलाई आफूलाई मन परेको मात्रै कुरा मेरो पार्टनरले गरिदियोस् भन्ने लाग्छ होइन एउटा जसलाई पनि तर त्यो गलत हो किनकि उसलाई पनि के मनपर्छ र मैले उसलाई उसको लागि पनि के गर्ने भन्ने त्यो सोच्नुपर्छ क्या र उसले पनि त्यो सोच्नुपर्छ आफूप्रति तपाईँलाई चाहिँ ऋषि धमलाले चाहिँ टाइम कतिको दिनुहुन्छ श्रीमानका रूपमा कुरा हामी दुईजना टेलिभिजनमा सँगै हुन्छौँ त्यही हो टाइम हजुर कहिले काहीँ घुम्ने फिर्ने मुभीमा जाने समय त्यो पनि मिलाउनुपर्छ आफूले लाइफमा इम्पोसिबल भन्ने कुरा केही पनि छैन मिलाउन सक्यो भने हरेक कुरा मिल्छ हजुर पार्लर कतिको जानुहुन्छ सलुन म अब जाँदिनँ भनेर झुट पनि बोल्नु हुँदैन जान्छु तर महिनामा एकचोटि हजुर कति खर्च हुन्छ तपाईँको पार्लर जाँदाखेरि महिनामा एकचोटि जाँदाखेरि अब आफूले चिनेकै ठाउँ हो अलिअलि त भइहाल्छ एउटा लेडिजको होइन कहिलेकाहीँ छिटै बिहे गरेँ कि जस्तो लाग्छ कि लाग्दैन हुँदैन आइ एम भेरी ह्याप्पी किनकि मैले छिटै बिहे गरेर छिटै बच्चा पाएर म अहिले आफ्नो सबै कुराहरू म्यानेज गरेर लिएर हिँड्न सकिरहेको छु मैले अब अहिले बिहे नगरे भए अब अहिले म एउटा बिहे गर्ने उमेरमा भर्खर पुग्दैछु एउटा भनौँ न आफूसँगको साथीहरूले बिहे पनि गरेको छैन दे आर स्टिल हुन्छ नि एजुकेसन लिइरहेछ होइन पढिरहेको छ हातमै हुन्नै क्या है हुँदैन लेखेको कुरा हुन्छ र म एकदमै खुसी छु एकदमै खुसी छु किनकि अब अहिले मैले बिहे नगरेको भए मेरो साथीहरू अब ओ अब तिमीले त बिहे पनि गरिसक्यो बच्चा पनि भयो हामी कहिले गर्नु हामी कहिले बच्चा पाउनु हामी कहिले यस्तो भएर हुन्छ नि आफ्नो एउटा फिट भएर कहिले गरेर हिँड्न म अनि त्यो भनिरहेको हुन्छ कि म त्यो सुन्दाखेरि Thank you.